नमस्कार सम्पूर्ण दर्शक श्रोताहरूलाई। आज पनि म फेरि तपाईहरुको माझमा अधुरो माया पार्ट 2 ल्याएर आएको छु। मेरो मनभित्र वर्षौंदेखि अधुरै रहेको एउटा कथा, अधुरो माया। पहिलो भागमा तपाईहरुले हाम्रो भेट र हाम्रो मायाको सुरुवाती सुन्नुभयो। आज त्यही मायाको अर्को पाना खोल्दैछु। आज त्यही मायाको अर्को पाना खोल्दैछु। साहित्य कथा मेरो मात्र होइन होला, तपाईहरु मध्ये धेरैको मनमा पनि यस्तै कुनै अधुरो माया लुकेको हुन सक्छ। यस्तै कुनै अधुरो माया लुकेको हुन सक्छ। किनकि केही कथा पूरा भएर सकिन्छ, तर केही अधुरै भएर जिन्दगीभर मनमा बसिरहन्छन्। कहिलेकाहीँ बिना कारण पनि मन उदास हुँदो रहेछ। वरिपरि सबै कुरा ठिक हुन्छ, तर मनभित्र भने केही अधुरो लागिरहन्छ। आज पनि त्यस्तै भयो। बिहानैदेखि मनमा एउटै कुरा खेलिरह्यो। तिमी अहिले कहाँ छौ होला? के गर्दैछौ होला सानो? खाना खाएको छ कि छैनौ? भोकै त छैनौ? सुखमा छौ कि दुःखमा छौ? हाँसिरहेकी छौ कि कुनै कुनामा बसेर रोइरहेकी छौ? मलाई केही थाहा छैन, तर अचम्म लाग्छ सानो, तिम्रो खबर केही थाहा नभए पनि तिम्रो चिन्ता भने अझै भइरहन्छ सानो, अझै पनि भइरहन्छ। तिमी टाढा भयो सानो, सम्झना टाढा भएन। तिमी बदलियो होला, मेरो माया बदलिन सकेन सानो, समयले धेरै कुरा लग्यो सानो, तर तिम्रो याद लैजान सकेन। कहिलेकाहीँ आफैसँग सोच्छु सानो, तिमीले मलाई साँच्चै बिर्सिसक्यौ होला। कति छिटै बिर्सियो है माया, हामीले बिताएका ती दिनहरू, हामीले गरेका ती कुराहरू, तिमीले दिएका ती वचनहरू, त्यो हाँसो, त्यो रिस, त्यो मनाउने करम, सबै कुरा कसरी यति सजिलै बिर्सियो सानो? कति सजिलै बिर्सियो। म त अझै पनि कुनै पुरानो कुरा सम्झिँदा एकछिन त्यही समयमा पुग्छु, एकछिन त्यही ठाउँमा पुग्छु सानो। त्यही ठाउँमा पुग्ने गर्छु। तिमी भने समयसँग अगाडि बढ्यौ सानो, म भने तिम्रो सम्झनासँगै रोकिएँ। तिमीले छोडेको बाटोमा अझै मेरो पाइला बाँकी छ। तिमीले बिर्सिएको कथामा अझै मेरो माया बाँकी छ। याद छ माया, याद छ। तिमीले भनेको थियौ नि, मलाई कहिले नबिर्सनु है। त्यही बेला तिम्रो कुरा सुन्दा मलाई हाँसो लागेको थियो सानो, साँच्चै मलाई हाँसो लागेको थियो। किनकि मलाई लाग्थ्यो सानो, तिमीलाई बिर्सिने कुरा नै कहाँ आउँछ र? तर आज त्यही एउटा शब्द सानो, मेरो मनको सबैभन्दा गहिरो कुनामा बसेको छ। तिमीले सायद बिर्सिसक्यौ होला सानो, तर मैले अझै पनि तिमीलाई बिर्सन सकेको छैन। बिर्सन खोज्दा झन् यादमा आउँछौ।
सम्झिन खोज्दा झन् मन दुख्छ, सम्झिन खोज्दा झन् मन दुख्छ। त्यो अधुरो सपना माया, त्यो अधुरो सपना। कहिलेकाहीँ हाम्रो पुरानो सपना पनि सम्झिन्छु। त्यो सपना ठुलो थिएन सानो, त्यो सपना ठुलो थिएन। तिमीसँगै जीवन बिताउने सपना थियो। तिम्रो हात समाएर जिन्दगीका हरेक मोडमा सँगै हिँड्ने मन थियो। सबैभन्दा ठुलो कुरा सानो, तिम्रो सिउँदोमा आफ्नै हातले सिन्दुर रङ्गाउने मन थियो। सिन्दुर रङ्गाउने मन थियो। तिमीलाई आफ्नै जीवन साथी भनेर सबैको अगाडि चिनाउने मन थियो। तर सानो के गर्नु र माया, तर के गर्नु र भाग्य र परिस्थितिले हाम्रो साथ दिएन। तिम्रो सिउँदोमा मेरो मायाको सिन्दुर पर्न सकेन सानो, मेरो मायाको सिन्दुर पर्न सकेन। हामीले देखेको यो सपनामै अधुरो रह्यो सानो, अधुरो रह्यो। मैले तिमीलाई आफ्नो बनाएको थियो, तर भाग्यले तिमीलाई मेरो बन्न दिएन सानो। सिन्दुर भर्ने सपना थियो, तर हातमा तिम्रो हात रहेन। साथै जीवन बिताउने रहर थियो सानो, तर भाग्यमा तिम्रो साथ रहेन। मायाको हिसाब राखेको भए सायद हामी आज पनि सँगै हुन्थ्यौँ होला सानो, सँगै हुन्थ्यौँ होला। भाग्यले हिसाब बिगारिदियो। नत्र मनले तिमीलाई आजसम्म पनि आफ्नै मान्छ। कहिलेकाहीँ साँझ पर्छ, आकाशमा घाम अस्ताउँदै हुन्छ, वरिपरि मान्छेहरू आफ्नो घर फर्किरहेका हुन्छ। त्यो बेला किन हो कुन्नी सानो, मलाई तिम्रो याद अझै धेरै आउँछ सानो। सायद साँझहरू नै त्यस्तै हुन्छ, दिनभरि व्यस्त राख्छ। तर सानो साँझले पुराना यादहरूको ढोका खोलिदिन्छ, अनि मनले फेरि त्यही पुरानो बाटो समाउँछ सानो, जहाँ कुनै समय तिमी र म सँगै हिँडेका थियौ। उही बाटो छ, मात्र मान्छे बदलिएका छन्। याद उही छ सानो, मात्र साथ छुटेको छ। माया उही छ, मात्र भाग्यले साथ दिएको छैन सानो, दिएको छैन। मलाई थाहा छैन तिमी अहिले कस्तो जीवन बाँचिरहेकी छौ, तर मनले सधैँ यही चाहन्छ सानो, यही चाहन्छ तिमी खुसी रहनु, तिमीलाई दुःख नहोस्, तिमीले कहिल्यै एक्लो महसुस नगर है सानो। तिम्रो आँखामा आँसु नहोस् सानो, किनकि थाहा छ सानो, तिमीले मलाई खुसी दिन नसके पनि मैले तिमीलाई दुखी देख्न कहिल्यै चाहदिन। तिमी मेरो हुन सकेनौ, तर तिम्रो खुसीको कामना गर्न मैले कहिल्यै पनि सानो, तिमी मेरो हुन नसके पनि, तर तिम्रो खुसीको कामना गर्न मलाई कसैले पनि रोक्न सक्दैन सानो, कहिलेकाहीँ लाग्छ सानो, सायद हाम्रो माया नै गलत थियो। फेरि मनले भन्छ होइन सानो, त्यो होइन। माया गलत थिएन, समय गलत थियो, मान्छे गलत थिएन सानो, परिस्थिति गलत थियो। हामीले सपना गलत देखेका थिएनौँ बस सानो।
ती सपना पूरा गर्ने भाग्य हाम्रो रहेनछ सानो। बाटो छुट्यो, सम्झना छुटिएनन्, तिमी पर भयो, मनबाट पर भएनौ। आज पनि तिम्रो कुनै पुरानो कुरा सम्झिँदा मनभित्र एउटा मिठो पीडा उठ्छ सानो। त्यो पीडा पनि अचम्मको छ, दुखाउँछ पनि। तर त्यही दुखाइभित्र तिमीलाई भेटे जस्तै पनि लाग्छ। सायद यही नै माया हो सानो, यही नै माया हो। मान्छे नजिक नभए पनि उसको यादसँग बाँच्छु, उसको हात समाउन नपाए पनि उसको सम्झनालाई मुटुमा समातेर बस्छु सानो। तिम्रो सम्झनालाई मुटुमा समातेर बस्छु सानो। तिमीलाई पाउन सकिन, तर तिमीलाई माया गरेको दिन कहिले पछुतो भएन। तिमी मेरो जीवनको अन्तिम गन्तव्य नभए पनि सबैभन्दा सुन्दर बाटो भने पक्कै थियो सानो, पक्कै थियो। माया यदि कहिले तिमीले मेरो बारेमा सोच्यौ भने यति मात्रै सम्झनु, कुनै समय एउटा मान्छे थियो जो तिम्रो एउटा मुस्कानको लागि घन्टौं खुसी हुन्थ्यो सानो। तिम्रो एउटा दुःखले दिनभरि उदास हुन्थ्यो, तिम्रो एउटा शब्दले उसको संसार बदलिन्थ्यो। त्यो मान्छे आज पनि तिमीलाई सम्झिरहन्छ, तिमीलाई सम्झिरहन्छ। तिमीले बिर्से पनि म तिमीलाई दोष दिन्न। तिमी अघि बढे पनि म तिम्रो बाटो रोक्दिन सानो, तिम्रो बाटो रोक्दिन। बस एउटा कुरा छ, तिमीले दिएको माया म कहिले बिर्सन सक्दिन सानो, कहिले पनि बिर्सन सक्दिन। आज तिम्रो धेरै याद आयो सानो। किन आयो थाहा छैन सानो, तर यति चाहिँ थाहा छ सानो, तिमी मेरो जीवनबाट टाढा छौ, धेरै टाढा छौ सानो। तर मेरो सम्झनाबाट अझै टाढा भएकी छैनौ सानो, तिमीलाई भोक लागेको होला कि, खाना खाएको छौ कि छैनौ, कसैले तिम्रो ख्याल राखेको छ कि छैन, दुःखमा छौ कि सुखमा छौ सानो, मलाई केही पनि थाहा छैन। तर मनले सानो आज पनि तिम्रो लागि ती पुरानो चिन्ता गरिरहन्छ सानो। कस्तो अचम्मको माया रहेछ, आफ्नो हुन नसकेको मान्छेको पनि खुसी चाहिँदो रहेछ सानो, खुसी चाहिँदो रहेछ। म तिमीलाई यति मात्र भन्न चाहन्छु सानो, तिमीले बिर्सियो होला ती दिनहरू, मैले अझै बिर्सन सकेको छैन सानो। तिमीले भुल्यौ होला ती वचनहरू, मैले अझै मुटुमा राखेको छु सानो, मुटुमा सजाएर राखेको छु। तिमीले नयाँ संसार बनायो होला सानो, बनाइसक्यो होला। म भने पुरानो सम्झनामा अझै बाँचेको छु सानो। तिमी मेरो नभए पनि मेरो मनले तिमीलाई कहिले पनि पराई मानेन सानो। किनकि तिम्रो सिउँदोमा सिन्दुर भर्ने मेरो सपना अधुरो रह्यो, तर तिमी प्रतिको माया आजसम्म अधुरो भएको छैन सानो, अधुरो भएको छैन सानो। केही माया पुरा भएर सकिने रहेछन् सानो,
केही माया अधुरो भएर पनि जिन्दगीभर बाँच्ने रहेछ हाम्रो माया पनि यस्तै रहेछ सानो यस्तै रहेछ हाम्रो माया पनि सानो अधुरो अनि साँचो धेरै माया छ है सानो धेरै माया छ धेरै सम्झना छ टेक केयर खुसीसँग बस्नु है माया एकपटक यो कथा सुनिसकेपछि एउटा कमेन्ट गर्न नबिर्सनु है सानो अझै मैले सोध्न सक्छु तिमीले मलाई अझै पनि माया गर्ने रहेछौ